लाइन सानी नानी जुन नानीले बच्चा जन्माकी थिइन् बच्चा जन्माएर अहिले यति ठुली भइसकिन् दर्शक महानुभाव टाइम्स खबर नेपाल त्यतिखेर नयाँ नयाँ थियो होला जतिखेर हामीसँग 50,000 भन्दा बढी साथीहरू जोडिनु भएको थिएन हाम्रो च्यानलमा त्यतिखेर हामीले आठ गरेर यहाँ काठमाडौँबाट बर्दियासम्म गएर यो सानो उमेरमा नै बच्चा जन्माएका यो जोडीलाई हामीले काठमाडौँ ल्याउनमा सफल भएका थियौँ फेरि फेरि छोराछोरी जन्माउने हो कि किन मम्मी भन ए बी सी पूर्णिमा भन अब अहिले चाहिँ तत्काल बिहे गर्ने त्यस्तो खासै त्यस्तो सोच त छैन होइन जाला छिट्टै होस् अहिले चाहिँ के लाग्छ भावना सानो उमेरमा बच्चा जन्माएँ मैले भनेर खुसी लाग्छ कि किन जन्माएछु भनेर दुःख लाग्छ यिनीहरूको त बिहे नै भएको छैन नि त विवाह नभएको विवाह त नभएको जन्मा त हुँदैन पहिला कुरा सम्झाउनु त हल्कै दुःख लाग्छ अहिले त खुसी नै लाग्छ नानी जन्माउनुभन्दा अगाडि खेल्थ्यो नानी जन्माइसके समय सँगै परिवर्तन भइरहेको छ तपाईँहरूको पलपलको साथी टाइम्स खबर नेपाल नमस्कार टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट दर्शक महानुभावहरू आज हामी लामो समयपछि एकजना यो परिवारलाई देखाउँदैछौँ जुन परिवारलाई सम्भवतः टाइम्स खबर नेपालमा सुरुदेखि नै हेर्दै आउनु भएको थियो दर्शक महानुभाव र अहिले नयाँ दर्शक महानुभावहरू जोडिनु भएको छ टाइम्स खबरमा भनेपछि भावना र नन्द अथवा सुस्मिताजीलाई चिन्नु भएन होला अथवा चिन्नु पनि भएको होला दर्शक महानुभावहरू यो दुईजना जोडी आमा र बुबा अनि सानी छोरी त्यसपछि कि दुईजनाको आमा बुबा भनेर आउनुभयो सुस्मिताजी है उहाँहरू दुईजना भावना र नन्द चाहिँ बर्दियामा सानो उमेरमा नै छोरी जन्मिसकेपछि एकदमै अवस्था नाजुक थियो हामी गयौँ इन्टरभ्यू कुराकानी गरिसकेपछि पछि हामीले यहाँ काठमाडौँ लिएर सुस्मिताजीकोमा बसेका छन् अहिले भाइ बहिनीहरू एकदमै राम्रो छ छोरी पनि ठुली भएकी छ पढे लेखेका छन् राम्रो भएको छ आज लामो समयपछि के छ कस्तो छ भनेर बुझ्नलाई मात्र आएका छौँ दर्शक महानुभाव बाँकी म कुराकानी गर्छु स्वागत छ सबैजनालाई सुस्मिताजी के छ हजुरको खबर ठिकै छ आराम हुनुहुन्छ हजुर ठिकै खेलाउनेमै व्यस्त ठुली भएछ त छोरी हेलो भन हेलो भन हेलो भन फेरि नमस्ते भन नमस्ते भन नमस्ते नमस्ते भन ल ल भन को हो के यो को हो को के भाभी भन न भाभी यो को हो नन्द भन यो यता यता यो को हो आहा दिन्न ल बाब नन्द के छ त खबर एकदम ठिक छ दाजु ठिक छ हजुर भावनाको खबर के छ ठिक छ भावना झन्झन सानी भकी हो खाना खान्छौ कि खान्न तिमीले खाना खाने तर किन छ नि दुब्लाकी पनि खप्रक्क अनि सानी सानी भयो कि किन भावना अझै सानो हुन मन छ हो के छ त तिम्रो खबर दसैँ कस्तो भयो तिम्रो रमाइलो रमाइलो भयो नन्दको के छ त नन्द त अग्लो पनि भएछ मोटो पनि भएछ गोरो पनि भएछ ह्यान्डसम भएछ दसैँ कस्तो भयो एकदम रमाइलो भयो अनि अहिले बसाइ कस्तो छ त यहाँको अहिले यहाँ जुन काठमाडौँमा आइसकेपछि लामो समय भयो लगभग डेढ वर्ष समथिङ भयो क्या है एक वर्ष कटिसक्यो दुई वर्ष पुग्नु लागिसक्यो भनेपछि बसाइ अहिले अझै राम्रो हुँदै गइरहेको छ कि अब अलिकति अल्छी लाग्दैछ कि के छ राम्रो हुँदै गइरहेको छ राम्रै हुँदै गएको छ हो गाउँतिर जान मन लाग्छ कि लाग्दैन हजुर गाउँतिर जाने मन लाग्छ कहिले कहिले अनि कहिले कहिले जाने मन लाग्छ अनि कहिले जाने अब विचार छ हजुर अब जाने कहिले जाने पर्सि अब एक्काइस गतिर ए घर जाने हो तिहार मनाउन हो भावना अहिले बुढाबुढीको झगडा पर्छ कि पर्दैन टक्क अहिले बोल्छन् कि बोल्दैन नि आपसमा दुईजना बोल्छन् होइन भावना बोल्छौ अहिले बुढाबुढी तिमीहरू बोल्छौ है अहिले झगडा त पर्दैन ठुस ठुस त हुन्न नि होइन के परिवर्तन भयो सुस्मिताजी अहिले यिनीहरूमा अझै पनि परिवर्तन हुँदैछ भने के अझै तपाईँले परिवर्तन भएको देख्नु भएको छ पहिलाभन्दा अलिक बोल्ने भएका छन् होइन अनि बुझ्ने पनि छन् बोल्ने भएका छन् जो एकअर्कालाई अलिक बुझ्छन् खुसी नै छन् कहिले काहीँ त परिहाल्छ नि अब यसो सँगै बस्ने सँगै खाने भएपछि अलिअलि कहिले काहीँ मात्र पर्छ त्यस्तो खासै ऊ चाहिँ छैन राम्रै छ अनि मैले अब पहिला पनि सोध्न खोजेको थियो जुन सुरुमा थियो नि त्यो जुन भावना नन्दहरूको लागि आएको पैसा थियो नि त्यो हजुरले राखिदिनु भएको छ खातामा म यिनीहरूलाई खातामा भन्दाखेरि हामीसँगै छ अब मैले चाहिँ अब नानीलाई पर्सि स्कुल हाल्ने बेलामा नानीको नाममा चाहिँ नागरिकता बनेपछि उनीहरूको नाममा आएको पैसा चाहिँ नानीको नाममा खाता खोलेर छुट्टै राखिदिने अनि त्यसमा आफूले मन्थली पनि छुट्टै सेभिङ गरिदिने पछि उसलाई कलेज पढ्न सजिलो होस् भन्ने हिसाबले अनि एउटा बिमा गरिदिन खोजेको छु
भनेपछि मागबाट पठाउने छोरी मागबाट भन्दा नि अब यसको जन्मदाता नै अब बनाउनु एकदम आवश्यक छ. अनि अहिले चाहिँ के समस्या देखिएको छ भने अब यिनीहरूको त बिहे नै भएको छैन नि त. विवाह नभएको विवाहदाता नभइकन जन्मदाता हुँदैन. जन्मदाता नभइकन बच्चाहरूलाई स्कुलमा एडमिसन लिँदैन. अनि त्यो भएको कारणले गर्दाखेरि अब एकचोटि गाउँमा यिनीहरूलाई तिनैजना लिएर गएर अनि यिनीहरूको कसरी हुन्छ ओडाले अब कसरी सपोर्ट गर्छ यसलाई स्कुल हाल्ने बेलामा जन्मदाता बनाइसकेपछि अनि भाइको नागरिकता बनाइदिने अनि त्यो अनुसारले काम गर्ने भन्ने सोचेको छु. उफ्रिँदैछन् त के छ घर जाने पठाउने तयारीमा जाने भनेर भन्दैछन्. मैले चाहिँ अब अहिले यसपालि नजाने वैशाखमा हामी सबैजना सँगै जाने भनेर भनिरहेको छु. अब हेरौँ राम्रोसँग भयो भने अब गाडीले गऱ्यो भने नभए अब पठाउनु पर्ला भन्ने सोचिरहेको छु. अनि अब पढाइ त अहिले त छैन के अरे होइन छैन. अब सुस्मिता चाहिँ सधैँ पनि सोधिरहेको जहिले पनि भावना र नन्दकी छोरी खेलाएर आमा बन्ने कि आफू पनि बिहे गरेर बच्चा जन्माएर आमा बन्ने. अब अहिले नै तत्काल बिहे गर्ने त्यस्तो खासै त्यस्तो सोच त छैन होइन. उमेर जाला छिट्टै होस् उमेर खासै त्यति गइसके पनि छैन. हेर्दा परिपक्व देखे तापनि अब भर्खर भर्खर भनौँ न भनौँ उमेर खुलाउनु हुँदैन भन्छन् होइन. अब दुई वर्षपछि चाहिँ सोच्नु पर्ला. भनेपछि त्यो सोच अहिले आयो पहिला चाहिँ थिएन अहिले चाहिँ आयो. दुई वर्षपछि चाहिँ अलिक सोच्नु पर्ला. अलिक राम्रोसँग कमाइसकेपछि अब यिनीहरू पनि अलिक ठुला हुन्छन् नानी पनि अब दुई वर्ष भइहाल्यो. अब दुई वर्षपछि चार वर्षको हुन्छ नि त. अनि त्यो भइसकेपछि अब अहिले अब उनीहरूको जिम्मेवारी बोकेर आएको छु होइन. अब बिचैमा छोड्न पनि मिल्दैन. अब जे जस्तो भए पनि बिहा भइसकेपछि भोलि के होला कसो होला त्यो भएको भएर अलि अब फ्यामिलीमा पनि अब बाबा मम्मीहरू बुढाबुढी नै भइसक्नु भयो. भाइ बहिनीहरू सानै छन् अनि तत्काल अहिले समयले त्यो भइरहेछ. अनि घरमा कुरो हुन्छ त भावना मम्मीसँग फोन गर्नुहुन्छ मम्मीले हुन्छ कहिले पछि हुन्छ बाबा बुवासँग नि हुन्छ गाउँ जान कतिको रहर एकदमै कत्तिको भित्रबाट खुसी लागिरहेको छ गाउँ जाने भनेर छोरीले त भाभी भनिदिइरहेछ त छोरीले मम्मी भन्न सिकाइन कहिले कतिखेर भन्छु भन्छ कसलाई बढी पछ्याउँछ छोरीले भावनालाई कि नन्दलाई यो को पूर्णिमा को बाबा नन्द बाबा हो क भन ख मम्मी भन ए बी सी पूर्णिमा भन छोरी कति ठुली भयो ल लामो समयपछि हामी भेट्यौँ खुसी पनि भयौँ दुईजना एकदम खुसी पनि छ. छोरी पनि ठुली भए छोरी पनि राम्री भएकी छ. सबैजनाले ज जसले साथ दिनुभएको थियो त्यतिखेर त्यसपछि पछिको दिनमा सुस्मिताजीले जुन उहाँहरूको अभिभावक बनेर आइदिनु भयो र अहिले राम्रो पनि भएको छ धेरै खुसी छ अब घर जाने तयारीमा छन् रे. अब काम चाहिँ के छ त अनि अहिले नन्द काम गर्न कतिको जोस जाँगर आउँछ कति बजे जानुपर्छ काममा काममा त पर्दैन बिहान चाहिँ त्यसै छ बजीतिर जानुपर्छ बेलुका आठ बजी जानुपर्छ. रमाइलो छ नि साथीभाइको याद आउँछ गाउँका हजुर साथीभाइको आउँछ नि. यतिखेर यही समयमा गाउँमा भइदिएको भए के गरिरहेको हुन्थ्यो होला हजुर यतिखेर के गर्थ्यो मतलब के यो समय के छ गाउँमा अहिले के गरेर के गर्थ्यो होला जस्तो लाग्छ यतिखेर स्कुल जान्थ्यौँ अहिले त स्कुल छैन नि त यतिखेर गाउँमा भइदिएको भए बल खेल्थ्यो होला बल खेल्ने ओके बल खेल्ने याद आउँछ होइन त भावना यतिखेर घरमा भइदिएको भए के गरेर आउँथ्यो तिमी नान जनाउन नगरी नानी जन्माउनुभन्दा अगाडि खेल्थ्यो नानी जन्माइसकेपछि नानी खेलाएर ल छोरी उता भाइ पनि जन्मिएछ होइन त कति भयो भाइ जन्मेको भाइलाई हेरे त भिडियो कलमा छैन भाइलाई पनि हेर्ने ठुलो रहर होला उसको त पहिल्यैदेखि बोल्ने बानी हो नि त. मम्मीको याद चाहिँ कति आउँछ त मम्मीको याद आउँछ डेली जस्तो कुरा हुन्छ दिनका दिन हुन्न त्यसरी चाहिँ एक दुई दिन बिराएर हुन्छ हजुर यताबाट गर्छु कि उताबाट मम्मीले गर्नुहुन्छ मम्मीले कहिले कहिले उता गर्नुहुन्छ कहिले यताबाट कहिले उताबाट हजुर त्यसो भए अब योचोटि गएर नागरिकता बनाउनलाई जुम्ला पनि जाने हो होइन नजाने अब त्यही तिहार मनाउने त्यसपछि जुम्ला जाने भन्ने कुरो छ हो नागरिकता बनाउनको लागि छैन नजाने डर लाग्छ के को डर लाग्छ डाँडाहरू हुन्छ
In the middle, like lucky by 21 and one about it. Top, I let you to lax over, lucky just to lax. Mola to test the laxer. Kiki Kurama just to lax over. I know Kotibu Kurama, just who I say, but you family my rats game. I don't know about Sano Botsa Santa or Nakusiali to take you any Botsa, but see, only I was up with Janakal Kam, got around there, call a mood of Bounja, you know, Tinson Bayonja, the Botsa, everybody killed her, and who I see on the my Gornigay, and who live. All it cost the person money. A more equally called Bossi Ravelama, sit the good dear Aunty, and Mola after the Galat Hammer again. Will you affirm my gun again? Just to bring Gossi only Pussy Laxer, Ambrobasa. Is it suit not the cousin of Sutte? Mosson Sutte? What is it? Mommy, some oil suit is anything. Sutte coil guy Sutte, coil game Mosso Sutte. Bavana, sorry, some of Sutna, Sazi Laxa Lagden. Laxa. So is the cotty, minor thing, what is the team song? Did it by Goku Velamatri? Or will I was staying within? No, I have to do it. Did Yako Velatimos with the Mandin? Mandin, Mono, that's it. But it's a courier of a sitting the Tori. Curse Hana Houndel by the Angel, some to take you. On the Isaac Possite, on the Hiristopan Boyk, I'll TikTok, Sala de Hibera, on TikTok, no, you shouldn't be banning his Hinega Periscope. Should the one I like TikTok, TikTok, and TikTok once here, and BM Dinsu should not be in the TikTok the Harris Tony, and Birka Ratical Gaita, thing Ratma Sarpan to Tuesday. Call Egg was you say, call D was you say, on Teddy Heraz, mobile app, at my own upon the gamble. On the high on a suit, if you have any kids, the only so big with a change by the Bani Bever and on the toy, the Sustago station. I am a man, she is the boy, the bunny. All you can change bass and boiler, but on the only sanity of body as a bunny, only boiler, and only Fidel still acts on the chain. On your bunny, we were a funny change bass. None of the luck, more rubber bunny boys, a pilot is on, lactimola, yes, some of the lactosur, Mandai, Tomicotas, who wanted a one to Vile, to take a Japaya down the Megalabani, Malabani, all the non the tool of voice, and some by sir. I know, Cushy Sunny Nandina. ला राम्रोसँग बस राम्रोसँग काम गर अब दशैंको शुभकामना त अब के दिम सकिसक अब आउँदै गरेको तिहारको शुभकामना राम्रोसँग घर जाने भए पनि राम्रोसँग जानु अनि म राम्रोसँग तिहार मनाउनु है त हुन्छ खेल्ने होला त भाइले गएर वहा खेल्दिन का खेल्नु नखेल्ने किन लाज हुन्छ हो नानी समातेर खेल्न जान लाज हुन्छ अहिले चाहिँ के लाग्छ भावना सानो उमेरमा बच्चा जन्माए मैले भनेर खुशी लाग्छ कि किन जन्माएछु भनेर दुःख लाग्छ भन्नु त दुख नै लाग्छ दुख लाग्छ किन दुख लाग्छ केही छ त त्यस्तो दुख लाग्ने कारण नन्दलाई चाहिँ के लाग्छ यो सानो उमेरमा हामीले म चाहिँ छोरीको बुवा बने भनेर चाहिँ खुशी लाग्छ कि दुख लाग्छ पहिला कुरा सम्झाउँ त हल्का दुख लाग्छ अहिले त खुशी नै लाग्छ पहिला के कुरा सम्झियो नि दुख लाग्छ के कुरा सबले हेर्ने सबले बोल्ने कुरा सुनाउने त्यो कुराले चाहिँ दुःख लाग्छ अहिले चाहिँ ठीकै लाग्छ हो हजुर ल अब राम्रो छ अझै अब फेरि फेरि छोराछोरी जन्माउने हो कि नै जाने मैले नै किन भयो ल ठीक छ ल खुशी छ यो परिवार सधैँभरि खुशी होस् हामी सबैको चाहना यही छ सम्पूर्णलाई आउँदै गरेको दीपावलीको शुभकामना र अन्तिममा तपाईलाई माया गर्ने चिन्ने नचिन्नेलाई के भन्न चाहनुहुन्छ अथवा तिहारको शुभकामना के छ सम्पूर्ण यो टाइम्स कभर हेर्ने दर्शकहरू सबैलाई सर्वप्रथम त त्यहाँ अब दसैँ त छुट्टिहाल्यो होइन अब आउने दीपावलीको धेरै धेरै शुभकामना यस्तै गरी साथ सपोर्ट गरिदिनुहोस् होइन अनि हामीहरूलाई माया गरिदिनुहोस् यो भन्छ यो न्युजलाई पनि सबैले फलो गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् राम्रो गर्नुभएको छ हिमेश दाईले दिदीले यस्तै यस्तै गरेर अरू सबैलाई हामीलाई जस्तै एउटा भनौँ न दिन प्रतिदिन हामीले अरूहरूको उद्धार देखिरहेछौँ होइन खुसी लाग्छ त्यस्तो देख्दा दिन प्रतिदिन त्यस्तै बच्चाहरू भाइ बहिनीहरूको गराउनु भएको छ निरन्तरता हजुरहरूको यस्तै गरी सफलता मिलिरहोस् अरूले जस्तो भने तापनि आफूले गर्ने कामहरू आफूले गरेको कामहरूलाई यो मैले गरेको ठिक छ भन्ने मनले लागिसकेपछि त्यो कुरा हरदम सही नै हुन्छ होइन गर्नुभएको छ सबैले उहाँहरूलाई पनि सपोर्ट गरिदिनुहोस् हामीलाई पनि सपोर्ट गरिदिनुहोस् त्यही भन्न चाहन्छु दर्शक महानुभाव टाइम्स खबर नेपाल त्यतिखेर नयाँ नयाँ थियो होला जतिखेर हामीसँग 50,000 बढी साथीहरू जोडिनु भएको थिएन हाम्रो च्यानलमा त्यतिखेर हामीले आँट गरेर यहाँ काठमाडौँबाट बर्दियासम्म गएर यो सानो उमेरमा नै बच्चा
जन्माएका यो जोडीलाई हामीले काठमाडौँ ल्याउनमा सफल भएका थियौँ त्यतिखेर नै भनेपछि अहिले पनि हामीले आफ्नो तर्फबाट जुन गरिरहेका छौँ त्यो गर्ने नै पनि छौँ भन्न चाहन्छु। बाँकी सुषमाजी राम्रो गरिदिनु भएको छ, राम्रो छ, खुसी छन् केटाकेटीहरू, राम्रो छ, हामीलाई पनि खुसी लाग्यो। अझै आउँदा दिनहरूमा तपाईँले उनीहरूको लागि गरेको एउटा कामप्रति अझै पनि सम्मान गर्नेछौँ, पछिको दिनमा पनि वाह भन्ने चाहिँ गरिदिनु होला। हुन्छ, मबाट त अब आफ्नो मनले चाहिँ अहिलेसम्म जस्तो मेरो भाइ बहिनीहरू त्यस्तै गरिराखिरहेको छु होइन, भोलिको दिनमा उनीहरूले मलाई के सोच्छन् त्यो उनीहरूको मनको कुरा हो। अब मलाई चाहिँ कुनै पनि कुराहरूमा छुटाउन मन लाग्दैन, जस्तो मेरो बुहारीलाई जस्तो गर्छु उसलाई पनि बुहारी नै मानिरहेको छु, जस्तो भए पनि अब छोरीलाई त छोरी नै मानेर गरिरहेको छु, भाइलाई भाइ छोरालाई मानिरहेको छु। अब भोलिको दिनमा उनीहरूले पनि आफूलाई अब के कुन तरिकाले मलाई लिन्छन्, तर मेरो नजरबाट म बाँचुन्जेल चाहिँ यिनीहरूलाई अब भनौँ न मनबाट चाहिँ ल यस्तो है यिनीहरू मैले यसरी ल्याएको भने जुन तरिकाले मैले लिएर आएको थिएँ, ल्याउँदाखेरिको फेसमा जुन भनेको थिएँ नि जस्तो कि अब त्यो भाइलाई फार्ममा राख्ने भन्ने हिसाबले हामीले गर्थ्यौँ, तर मलाई घरभित्र हुलिसकेपछि उनीहरूलाई एक्लै राख्न मनले मानेन के, कोठामा राख्दिनँ छुट्टै बच्चा देखेर त्यो मनै अर्को भयो। त्यो भएको कारणले गर्दाखेरि एउटा फ्यामिली मेम्बर जस्तो भएर बसेछन्, घरमा पनि तीन छोरा थिए भने चार छोरा भयो जस्तो गरेर बसेछन्। अब भोलिको दिनमा उनीहरूले अब हामीलाई मलाई कस्तो सोच्छन्, फ्यामिलीलाई कस्तो सोच्छन् उनीहरूको हातको कुरा हो, हामीबाट चाहिँ अहिलेसम्म त्यस्तो किसिमको चाहिँ भनौँ न व्यवहारहरू चाहिँ फरक छैन, एउटै व्यवहार गरिरहेको छौँ। त्यो चाहिँ अब भोलिको दिनमा उनीहरूले के कस्तो सोच्छन्, मैले चाहिँ गर्ने मैले सकुन्जेल म बाँचुन्जेल मैले आफूले जस्तो खान्छु जस्तो लाउँछु गरेकै छु गर्छु पनि। एकदमै हस्, धेरै धेरै धन्यवाद। ल ज्ञानी भएर बस, तिहारमा गाउँतिर जाऊ, रमाइलो गर, छिटो फर्केर आऊ, अनि काम गर्नुपर्छ, भोलि बिहान ठुलो मान्छे भएर देखाउनुपर्छ है त। हुन्छ नन्द, के अरे भावना, खुसी छौ तिमी? तिमी त अँ र नाई भाइहरू केही बोल्दिनौ कि ल भन त केही भन्छौ अन्तिममा, तिहारको शुभकामना दियो सबैजनालाई, तिमीलाई माया गर्ने जतिलाई, ल भन त सबैजनालाई तिहारको शुभकामना राम्रोसँग मनाउनु होला भनेर भन्न सक्दिनौ भन्देऊ तिमी बरु छोरीले पनि ला ला भनेर भने, ल हामी पनि ल ला नै भन्न चाहन्छौँ। हस् धेरै धेरै धन्यवाद, माया गर्नु होला, सपोर्ट गर्नु होला, सबैजना खुसी रहनु होला, राम्रोसँग तिहार मनाउनु होला। हस् थ्याङ्क यू सो मच, नमस्कार।